आदरणीय दर्शकबिन नमस्कार। एचके दर्पण डट कम को यो आज को नया एउटा हाम्रो कार्यक्रम लिएर आएका छौं, जसमा आज हामी यो गोलकोश अन्तर्गत रहेको यहाँ चाहिँ गोर्खा इन्जिनियर पल्टन रहेको थियो कुनै समय, र यहाँ चाहिँ गोर्खा इन्जिनियरहरूको एउटा क्याम्पको रूपमा यो एउटा प्लट पल्टनको रूपमा चाहिँ अवस्थित ठाउँ रहेको थियो जहाँ गोर्खा इन्जिनियरहरू बस्थे। र तत्कालीन अवस्थामा जो गोर्खा इन्जिनियरमा भर्ती भएर आउनुभएका हाम्रा क्याप्टेन चन्द्रबहादुर गुरुङ अहिले मसँग हुनुहुन्छ, र उहाँको अलिकति व्यक्तिगत परिचय भन्दै गर्दाखेरि उहाँ चाहिँ हङकङको तमुट्यो युलाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। आज हामी यही गोर्खा इन्जिनियरको पल्टन रहेको क्याम्पमा आएका छौँ, जहाँ यो क्याम्प अहिले धेरै मात्रामा चाहिँ जुन पहिला बृहत थियो अहिले चाहिँ विभिन्न प्राइभेट सेक्टरहरूले ठुल्ठुलो घरहरू बनाएर त्यसको जुन एउटा एक प्रकारले गोर्खा इन्जिनियर रहेको पल्टनको सीमाहरू चाहिँ अथवा त्यहाँको पहिलाका घरहरू चाहिँ अहिले भत्काएर नयाँ बनाउने क्रमहरू चलिरहेको छ। यो विषयमा अलिकति हामी उहाँसँग जानकार व्यक्तित्व पनि हुनुहुन्छ, र हाम्रा क्याप्टेन चन्द्रबहादुर गुरुङलाई म एचके दर्पण डट कममा स्वागत गर्न चाहन्छु। क्याप्टेन चन्द्रबहादुर गुरुङज्यू, अब तपाईँलाई पहिला सबभन्दा पहिला म एचके दर्पण डट कममा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। अब तपाईँ गोर्खा इन्जिनियर पल्टनको एउटा सदस्यको रूपमा र गोर्खा इन्जिनियरको रूपमा चाहिँ तपाईँ क्याप्टेनसम्म पनि भइसक्नु भएको छ, आज हामी तपाईँले यही बिताएको ठाउँमा आएका छौँ, अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, जस्तो तपाईँ कुन सालमा भर्ती भएर यहाँ आउनुभयो र त्यहाँबाट अलिकति सुरु गरौँ न हामी। म खास पहिले इन्जिनियरमा हामी 65 भर्ती भएको हो, गर्दाखेरि 65 भर्ती भएर बोईमा म 61 भर्ती भएको, तर 64 चाहिँ रेगुलेट ट्रेनिङ गरेर 64 आखिरतिर हामी इन्जिनियरमा आएको हो, र इन्जिनियरमा आएपछि म फेरि ब्रुनाई गएँ। ब्रुनाईको बादमा हामी 66 चाहिँ नेपाल छुट्टी आएर यहाँ पहिलेपालि आएको थियो, म सिपाही आएको थियो, सिपाही भएर यहाँ आएको थियो। अहिले हामी जानेर छु, यो चाहिँ पहिले हाम्रो मन्दिर थियो, यो मन्दिरमा चाहिँ हामी हरेक सन्डेको दिनमा चाहिँ अनिवार्य मन्दिर परेड आउनुपर्ने, यस्तै 8 सधैँ बिहान आएर यहाँ मन्दिर परेड गर्थ्यौँ। अनि अहिले यहाँ हामी अगाडि यहाँनिर छ, यो चाहिँ यहाँ चाहिँ यहाँ हाम्रो दसैँमा रागो काट्ने कोट थियो। यो जुन अहिले यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु यो मौलो, उहाँ हाम्रो क्याप्टेन चन्द्रबहादुर साहबले भने अनुसार चाहिँ यहाँ त्यति बेला चाहिँ यहाँ दसैँका ताका चाहिँ यहाँ राँगा ढाल्ने काम हुन्थ्यो, पूजा गर्ने चलन थियो, र यो जुन देखिरहेको ठाउँमा चाहिँ राँगा ढाल्ने गरिन्थ्यो अरे। यो चाहिँ अहिले यो वर्ल्ड हेरिटेजले लिएको छ, त्यसकारण यसलाई चाहिँ डेमोलेसन गर्दैन, अब मेन्टेन गर्ने हो। अब यो कुन कुन कम्पनीलाई दिन्छ त्यो थाहा थिएन, यो चाहिँ अब मेन्टेन गर्छ हेरिटेज टाइटल। त्यो तपाईँले यसो भनिरहँदाखेरि अहिले जुन यो बाहिर सेक्टरमा यो तपाईँ हेर्दै हुनुहुन्छ, यी धेरै यो अहिले पहिला तपाईँहरूको गोर्खा इन्जिनियरको गाडीहरू चाहिँ यहाँ राख्ने ठाउँ थियो भन्थ्यो, तर अहिले यहाँ ठुल्ठुलो घरहरू बनाउँदै गरेको अवस्था छ, यसले गर्दाखेरि यो हेरिटेज भनेर पनि भनिस् यसलाई असर गर्छ कि गर्दैन? यसलाई चाहिँ यिनीहरूले असर गर्दैन, पछि यो उद्योगको जग्गा लिए पनि यो चाहिँ हेरिटेज रहन्छ, यो चाहिँ किनभने यो चाहिँ हेरिटेजमा टाइटल भइसकेको छ, यसलाई चाहिँ डेमोलिसन गर्दैन। अब मेन्टेन कसरी गर्छ त्यो त आफ्नो ठाउँमा छँदैछ। अनि यो जतिर चाहिँ पुरा फ्यामिली लाइन थियो, तर पहिले फ्यामिली लाइन हुँदाखेरि हाम्रो 3 मात्रै थियो भने अहिले बिल्डिङहरू एकदम हाई राइज बनाएको छ, अब यिनीहरू पुरा प्राइभेट सेक्टरलाई दिएर यो घर बनाएको हो। लगभग अब यो अहिले मन्दिरको भित्र परिसरमा छौँ, यो निकै नै भत्किसकेको अवस्था छ, तर पनि अब हङकङ सरकारले चाहिँ हेरिटेजको रूपमा यसलाई संरक्षण गर्ने भनेर दर्ता गरिसकेको भनेर चाहिँ हाम्रो क्याप्टेन चन्द्रबहादुर गुरुङज्यूले भनिरहनु भएको छ, तर अब यो कहिले मेन्टेन हुन्छ, यो चाहिँ अब कसले मेन्टेन गर्ने हो, त्यो चाहिँ यो कसले मेन्टेन गर्छ त साहब? त्यो आजसम्म डिसाइड गरेको छैन, यिनीहरूले कसलाई दिन्छ, अब कुन कम्पनीलाई दिन्छ, यो त्यो चाहिँ थाहा छैन। अनि यो चाहिँ फ्यामिली नभएकाहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो त्यति बेला होइन? हरेक कोठामा झन्नै 8 आर्ने गाह्रोले कोठा थियो, त्यहाँ पुरै एयरकन लागेको ठाउँमा, पुरा यो चाहिँ यो फ्यामिली नभएको पार्टीहरू बस्ने ठाउँ हो। अनि यो पछाडि जुन चाहिँ यो कन्टेनर भएको ठाउँ चाहिँ यिनीहरू चाहिँ पहिले हाम्रो परेड स्क्वायर हो,
तपाईको परेड स्क्वायर परेड खेल्ने ठाउँ यो अहिले देखाइरहेको ठाउँ चाहिँ तत्कालीन अवस्थामा चाहिँ गोरखा इन्जिनियरका पल्टनका आर लौरीहरू भनौँ न अब उहाँहरूले चाहिँ यो परेड खेल्ने ठाउँ भनेर भनिएको छ र अहिले चाहिँ यो कन्टेनरले सबै नै ढाकिसकेको अवस्था छ यहाँ केही सायद सम्भवतः यो के बनाउँदैछ अब यो कुनै यही बनाउनकै लागि होला होइन यहाँ यिनीहरू चाहिँ यो अब यो क्रस रोडको हो यो यिनीहरूले चाहिँ अब इमर्जेन्सी पऱ्यो भने सामानहरू कुन कुन देशमा वर्ल्ड वाइड पठाउँछ यहाँबाट गर्दा यिनीहरू यो कन्टेनरमा प्याक गरेर उनीहरूले पठाइदिन्छ उयो अगाडिको त्यो बिल्डिङ चाहिँ के हो यो जुन त्यो सेतो बिल्डिङ चाहिँ पहिले हाम्रो सार्जन मेस थियो सार्जन मेस त्यहाँ चाहिँ सार्जनहरू मुगलिसे सार्जनहरू बस्ने ठाउँ मुगलिसे सार्जन बस्ने ठाउँ हजुर ऊ त्यो चाहिँ ऊ त्यो त्यो चाहिँ हामी अफिसरहरूको मेस उयो अफिसरहरूको मेस हजुर यो चाहिँ हाम्रो अफिसर पार्टीको मिटिङ सिटिङ बस्ने ठाउँ अनि यो 31 नम्बर छ यो चाहिँ तपाईँको अफिस बिल्डिङ हो यो अफिस ब्लक हाम्रो ठुलो मान्छे कमान्डिङ अफिसर यहीँ बस्थ्यो ल जाउँ हामी बढौँ अब उतैतिर यो त त्यही त्यसैको गुरुजीहरू बस्ने ठाउँ अब यो 29 के हो 29 नम्बर चाहिँ हाम्रो नाफी भन्नुको मतलब बाराहरू भएको ठाउँ ड्रिङ्कसिङ खाने ठाउँ ए त्यहाँ नाफीमा चाहिँ कोही कोही बेला खानाहरू पनि पकाउने ड्रिङ्क खाने हजुर सिपाहीहरूले आफ्नो बेलुका ड्रिङ्क सिङ्खा गर्ने ठाउँ यो क्यान्टिन भन्थ्यो नाफी भन्थ्यो हामीले नाफी भनेको मतलब यसै यही भित्र थियो खानाको लागि हाम्रो ब्रिटिसमा उति साह्रो प्रब्लम त थिएन खाना त पुरा आगोनी गरेर पाउँथ्यो इन्डियामा जस्तो दुःख थिएन खाना त मजासँग खाना पाउँथ्यो अनि बेला बेलामा खाना साना केही मिठो भएन भने मिटिङ महिनावारी मिटिङ पनि गर्थ्यो गर्दाखेरि ब्रिटिसमा त उति प्रब्लम थिएन प्रब्लम थिएन जस्तो अहिले यहाँनिर हेर्नुहोस् त यो ठुलो रुख पनि पो छ त यहाँ हेर्नुहोस् त यो रुख त लगभग अब तपाईँ आउँदा देख्नुभएकै होला यो थियो यो रुख थियो पहिले यो नाफीको हो के अरे अब यो नाफीहरू अहिले यिनीहरूले पुरा मोडिफाई गरिसकेको छ यो पुरा यो भित्र कठारो थियो अहिले पुरा त्यसो गरिसकेको छ यो जुन अहिले प्यारेन्ट ब्यारेक भनेर भन्छ गोर्खा यो इन्जिनियर पल्टनको क्याम्पको साइडमा यो बनिरहेको ठुल्ठुलो घरहरू छ यसमा चाहिँ पहिला फेमिली क्वार्टर रहेको भनेर चाहिँ हामीलाई जानकारी भएको छ तर अब यो अहिले चाहिँ विभिन्न कम्पनी विभिन्न सेक्टरहरूबाट चाहिँ घरहरू बनाउने बिल्डिङहरू बनाउने कामहरू भइरहेको यहाँहरूले देख्न सक्नुहुनेछ अहिले हामीसँग फेरि लौती सर पनि हुनुहुन्छ कृष्ण लौती जो उहाँ यो गोर्खा इन्जिनियर ब्यारेकभित्रै जन्मिनु भएको भनेर भनिरहनु भएको छ कहाँ जन्मिनु भएको सर मैले अहिले सोधेको चाहिँ हाम्रो चन्द्रबहादुर मामालाई सोधेको यो चाहिँ फ्यामिली लाइन अरे यहीँभित्र चाहिँ हस्पिटल पनि थियो अरे म चाहिँ यहीँ जन्मेको प्युर तपाईँ यो मेड इन हङकङ र म यो प्यारेन्ट ब्यारेक यहीँ जन्मेको है प्यारेन्ट ब्यारेकको भान्जा कृष्ण लौतीसँग पनि अहिले हामी भेट भएको छौँ खुसी लागिरहेछ अहिले हामी फेरि यो एकदमै जमघट फेरि बढाएका छौँ यहाँनिर जति आज हामी यहाँ गोर्खा इन्जिनियर पल्टन क्याम्प रहेको ठाउँमा आएका थियौँ र अहिले जुन आउँदै गर्दाखेरि यो केशर बहादुर हल भनेर यहाँ देखिएको छ 37 नम्बर र यो बारे चाहिँ अब हाम्रो साप चन्द्रबहादुर गुरुङ यहीँ हुनुहुन्छ उहाँलाई अलिक धेरै जानकारी छ यो बारे चाहिँ हामी सोध्न गइराखेका छौँ र अहिले फेरि त्यसमाथि पनि हाम्रो आज कृष्ण लौती उहाँ यसै ठाउँमा जन्मिनु भएको भनेर चाहिँ उहाँले अघि भनिसक्नु भएको छ अनि हाम्रो अहिले हङकङको सियु का प्रोफेसर हाम्रो एसिस्टेन्ट प्रोफेसर चाइनिज होइन चाइनिज एस युनिभर्सिटी हो नि होइन को उहाँ चाहिँ एसिस्टेन्ट प्रोफेसर हाम्रो डक्टर प्रेम फ्याक हुनुहुन्छ डक्टर प्रेम फ्याक अनि यता हाम्रा भाइ रबिन लिङ्गदेन हुनुहुन्छ र आजको यो हाम्रो विशेष गरेर यो यही ठाउँमा चाहिँ उहाँले आफ्नो जीवन बिताउनु भएका क्याप्टेन चन्द्रबहादुर गुरुङ पनि हुनुहुन्छ साहब यो अहिले जुन अहिले हामी यो केशर बहादुर हलको अगाडि आएका छौँ यो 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 हलमा चाहिँ के हुन्थ्यो अथवा यसको यसको उपयोगिता चाहिँ केमा प्रयोग गरिन्थ्यो यो विशेष गरी हाम्रो यो ट्रेनिङको ठुलो ठुलो लेक्चर छ भने पनि त्यहाँ मान्छे जम्मा भएर लेक्चर गर्ने गर्थ्यो अनि
विकेन्डमा बेलुकातिर चाहिँ अब त्यतिखेरको जमानामा घर घरमा टिभी थिएन त्यसकारण हाम्रो सिनेमा एस चलाउँथ्यो एसजिबी भन्नेले त्यो उनीहरूले चाहिँ सिनेमा चलाउँथ्यो अनि सिनेमा चाहिँ आज के हुँदैछ भन्ने तल डिस्प्ले बोर्डमा देखाउँथ्यो त्यही अनुसार हेर्न मन लाग्नेहरू बेलुका टिकट काटेर भित्र पस्थ्यो अनि सिनेमा हेरिसकेपछि जाने अनि कोही कोही बेलामा सानो सानो नाच गाना हुँदाखेरि यहाँ झन्नै 180 जनासम्म आर्ने स्लोपिङ सिटिङ प्लान छ त्यहाँ बसेर त्यहाँ हेर्ने गर्थ्यौँ हामीहरूले यो जुन केशर बहादुर भनिएको छ केशर बहादुर चाहिँ के हो यो उहाँको अलिकति थर केही थाहा भयो तपाईँलाई केशर बहादुर उहाँ लिम्बू हुनुहुन्थ्यो उहाँले 1976-77 उहाँले गोर्खा मेजर गर्नुभएको यही ठाउँमा मलाई एक्ज्याक्ट डेट त थाहा भएन उहाँको नाममा चाहिँ यो केशरबहादुर लिम्बू नलेखेर अब केशरबहादुर हल भनेर लेखेको हो यो उहाँको सम्झनामा चाहिँ यो हलको नाम चाहिँ त्यो तरिकाले नामकरण गरिएको जस्तो अहिले अब हाम्रो प्रेम सर अब तपाईँ हङकङमा पनि भर्खर आउनु भएको छ होइन भर्खर आउँदै गर्दाखेरि अहिले यो जुन हिस्टोरिकल एउटा गोर्खाहरूको चाहिँ हिस्टोरिकल एउटा प्लेस पनि मान्न सकिन्छ यसलाई अब यो आउँदै गर्दाखेरि तपाईँ धेरै लाइभ पनि हान्नुभयो खिचिरहनु भएको छ यो एउटा अलिकति अनुभव बताइदिनुहोस् न अनि मलाई चाहिँ यो अलिकति यो हिस्ट्रीहरू चाहिँ मा अलिकति इन्ट्रेस्ट पनि छ यो विशेष गरी चाहिँ यो भौतिक वस्तुहरूले कस्तो खालको इतिहास बोक्छ जस्तै यो बिल्डिङहरू अथवा बिल्डिङमा प्रयोग भएको विभिन्न सङ्केतहरू त्यहाँ प्रयोग भएको भाषाहरू हुन्छ नि अब मलाई चाहिँ त्यो केशरबहादुर हल भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ के लाग्यो भने यो वास्तवमा साँच्चै नै यहाँ गोर्खाहरूको चाहिँ छ भन्ने देखिन्छ त्यो भाषाले होइन किनभने त्यो भाषा चाहिँ अङ्ग्रेजी होइन अथवा त्यो भाषा चाहिँ अरू कुनै चाइनिज भाषा पनि होइन त्यो चाहिँ पक्कै अङ्ग्रेजीमा लेखिएको भए पनि त्यो चाहिँ नेपाली नै हो किनभने जोडी हो अब त्यो देख्ने बित्तिकै चाहिँ मलाई कस्तो लाग्यो भने ओहो यहाँ चाहिँ साँच्चै नै नेपालीहरूको एउटा थिएछ अब यो पनि फिल्म हल भयो होइन यो फिल्म हल भन्ने बित्तिकै त त्यतिखेर कति मामा कति भन्नुभयो 1968 चाहिँ यस्तो हलहरू त प्रायः नेपालमा हुँदैन थियो होइन नेपालीहरू हाम्रो गोर्खाहरूको परिवारले चाहिँ यहाँ फिल्म हेर्नुहुन्थेछ त्यही कन्सेप्टहरू त कति नेपाल पनि गयो होला होइन त्यसै किसिमले चाहिँ मलाई चाहिँ यो के लाग्यो भने एक किसिमले हामीले जुन गोर्खाजहरूको इतिहास खोज्दाखेरि यस्तो बिल्डिङहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ किनभने अघि मामाले भन्नुभयो नि अब यो टिभी हुँदैन थियो होइन त्यतिखेर अब विकेन्डमा के गर्ने त होइन काम गरिसकेपछि यसो परिवारसँग बसेर यो गर्ने यस्तो ठाउँहरूमा हेर्ने त्यस कारण मलाई चाहिँ यो कस्तो लाग्यो भने अब एउटा जीवित इतिहास एउटा यो आफैमा एउटा म्युजियम हो कि यसमा चाहिँ अब जुन मामाले अघि क्याप्टन साहबको त्यो भोगाईहरू सुन्दाखेरि चाहिँ यो वास्तवमा मेरो विचारमा केही लेख्न जरुरी छ डकुमेन्टेसन गर्न जरुरी छ जस्तो लाग्छ कि किनभने यी चिजहरू त तपाईँले हेर्दा हेर्दै यो त सकिने होला नि त अब तपाईँले भन्दै गर्दा सकिने होला होइन अब लगभग अहिले हामीले यो जुन फेरी घुम्दै गर्दा धेरै यहाँ चाहिँ सकिँदै गएको अवस्था छ किनभने खुम्चिँदै आइरहेको अवस्था छ अब यो पनि धेरै यसको पनि आयु लामो नरहला किनभने यो गोर्खाहरूको इतिहास हो गोर्खाले यहाँ चाहिँ एउटा योगदान गरेको थियो भनेर यहाँको सरकारले यसलाई संरक्षण गरेर राख्ने कुरो पनि भएन तर तपाईँले भन्दै गर्दा यसको अभिलेखीकरण चाहिँ गर्नको लागि अब हाम्रो क्याप्टेन साहबहरूले के अभियान केही गरिरहनु भएको छ अथवा गोर्खा यो गोर्खा ट्रस्ट भन्ने एउटा संस्था पनि छ उनीहरूले केही अभियान चालेको तपाईँलाई जानकारी छ यो त हामीले यो त किनभने यो क्याम्प त अरू क्याम्पहरू त पुरा पिएलए वापस थियो तर यो क्याम्प चाहिँ के कारणले हो पिएलएको अन्डरमा परेन हङकङ सरकारले उनीहरूको डिसिसनमा राख्यो अनि उनीहरूले चाहिँ अब डेभलपमेन्ट कस के प्रकारको डेभलपमेन्ट गरेर यहाँ सजिलो हुन्छ भनेर यिनीहरूले त्यो रिटेन गरेर राखेको हो अहिले माथितिर चाहिँ अहिले तपाईँको ठुलो स्कुल बनाएछ माथि केही क्याम्पकै फ्यामिली क्वार्टर भन्नुभयो कि के थियो त्यति बेला माथि त पुरानो साधन मेसहरू थियो फुटबल ग्राउन्ड थियो त्यहाँ चाहिँ अहिले ठुलो नामी इङ्ग्लिस स्कुल बनाएछ यही बारेकमा अनि अब यो अहिलेको पोहोरसम्म हामीले
दुई तीन साल पहिलेसम्म यो बायाँपट्टिको बिल्डिङहरु हामी एक्सेस हुन्थ्यो, यस्तै थियो। अब अहिले चाहिँ अब यो अब बर यिनीहरू रेड क्रस के अरे क्रस फाउन्डेसनलाई दिएको छ त उनीहरूको ग्यारेन्टी चाहिँ हरेक छ महिनामा रिन्यू गर्नुपर्छ, उनीहरूले कहिले लामो लङ टर्म दिएको छैन। त्यस कारण यो चाहिँ अब हामीले नेपालीले भन्दा अब हङकङ गभर्मेन्टले अब क्रस रोडले राम्रै गर्दैछ यिनीहरूलाई चलाउनु दियोस् भनेर सायद राख्ला, नत्र भने उनीहरूलाई पछि अब अहिले त जग्गाको सर्टेज छ कि उनीहरूले गभर्मेन्टले जहिले हुन्छ उनीहरूलाई दिइदिन्छ होला। जस्तो अघि तपाईँले भन्नुभयो जस्तो ब्रिटिसले चाइनालाई ह्यान्ड ओभर गरिसकेपछि जुन पिएलए आयो, पिएलए आउँदै गर्दाखेरि जति पनि गोर्खा त्यति बेलाका बटालियनहरू थिए अथवा आर्मी क्याम्पहरू थिए सबैमा त्यति बेला पिएलएले लियो, तर यो जुन थियो गोर्खा इन्जिनियरको चाहिँ लिएन होइन। यहाँनिर अलिकति त्यही त जस्तो अहिले यो गोर्खासहरू त्यति बेला आएदेखि अब 1947 भन्छ चन्द्र सर ए प्रेम सर तँलाई तपाईँलाई कतिको थाहा छ? अब सुरुमा त मलेयाबाट आउँदाखेरि त 40 त्यति बेला आएदेखिको जो गोर्खाजहरू सर्भिसकै ताका चाहिँ मृत्यु हुनुभएको थियो उहाँहरूको एउटा सिमेन्ट्रिजको रूपमा चाहिँ स्थापना गरिएको थियो। अघि भन्नुभयो तपाईँले कतिपय चाहिँ अब पिएलएले कभर गरेको भन्ने कुरा आएको छ, जस्तो यो शान्तिनमा 680 बढी त्यहाँ चाहिँ जुन च्यानहरू व्यवस्थित गरिएको थियो भनिएको छ, तर जुन त्यो पिएलएले चाहिँ जुन कभर गर्दाखेरि लगभग 200 बढी च्यान चाहिँ पिएलएको अन्डरमा गइसकेको छ तर त्यहाँ छिर्नु पाउँदैन। जुन अहिले गोर्खा सिमेन्ट्रीहरूले जुन प्रत्येक वर्ष अप्रिल 5 एउटा गोर्खासको मेमोरीको रूपमा मनाउने गर्छ त्यो चाहिँ एक्सेस भएको छ भन्ने कुरा आएको छ। अब यो रह्यो, तर अब यहाँनिर यसो भनिरहँदाखेरि अब हाम्रो गोर्खाजहरूको जुन यो अभिलेखीकरण चाहिँ गर्ने क्रममा चाहिँ अब तपाईँको योगदान कस्तो रहन्छ, केही गर्नुहुन्छ कि सल्लाह गर्दै हुनुहुन्छ कि सुझाव दिँदै हुनुहुन्छ कि? अब यो गोर्खा सिमेन्ट्री त अहिले उहाँ यो कमनवेल्थ के अरे के सिमेन्ट्री डिपार्टमेन्टले कमनवेल्थको सिमेट्री के अरे मेन्टेन गर्ने ग्रुपै छ, यो सिङ्गापुरमा छ यिनीहरूको हेड अफिस। तिनीहरूले जुन चाहिँ हाम्रो पहिलेको लडाइँहरूमा वर्ल्ड वाइड अब यहाँ मात्रै नभएर कोही बर्मामा कोही थाइल्यान्डमा कोही मलायामा भएको चिनहरू चाहिँ यिनीहरूले मेन्टेन गरिराख्छ, अनि हरेक सिमेन्ट्रीमा बााउन्ड्री छ। जस्तो अहिले हङकङको अवस्थामा यो रहला जस्तो लाग्छ तपाईँलाई? मेरो विचारमा यो सिमेट्री त अझै रहन्छ रहन्छ जस्तो लाग्छ। क्याप्टन साहब त्यतिखेर यहाँ यही उसको पनि त कतिजना बित्नुहुन्थ्यो होला होइन, कहाँहरू त्यही त्यहीँ त्यहीँ लगेर राख्ने? हामी नेपाली हिन्दू भन्ने त सबै त्यहीँ लान्थ्यो, त्यही उनीहरूको गोराहरूको चाहिँ कुन कुन रोमन क्याथोलिक हो प्रोटेस्टेन्ट हो त्यो अनुसारको आफ्नो सेमेट्री थियो त्यही ठाउँ त्यहाँबाट लान्थ्यो। हाम्रो नेपालीको त हिन्दू भनेपछि सबै त्यही तामी क्याम्पमै लान्थ्यो त्यहीँ हो। अहिले अलिकति जुन जस्तो अहिले यो पिएलए आइसकेपछि केही मात्रामा चाहिँ यो के पनि भइराखेको छ भने अब यो पक्का यसलाई चाहिँ रिनोभेसन गर्दै जाँदाखेरि केही भत्किने भन्ने भत्काउने अथवा यसलाई हटाउने भन्ने कुरा पनि आएको छ, यो कतिको जानकारी छ तपाईँलाई? अब पिएलएको यो उनीहरूले हामीले 97 पहिले उनीहरूले बााउन्ड्री लगाएको छ के अरे हरेक क्याम्पको चाहिँ मिलिट्री प्रपर्टी भनेर लगाएको छ, अनि यो यो चाहिँ त्यो भित्र परेन। त्यो अरू क्याम्पमा गयो भने सबैमा चाहिँ यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ मिलिट्री बााउन्ड्री भनेर लगाएको छ, अब त्योभित्र त हामीले लानु छुनु पाउँदैन। अब सेकोङमा त त्यो क्याम्प मात्रै नभएर तपाईँको फ्यामिली लाइन पनि थुप्रै छ, माथि सेकोङ भिलेजतिर तपाईँले जानुहोस् त्यो 7-8 तला बिल्डिङहरू खाली छ। अब तामी सेकोङ क्याम्पमै झन्डै 400 जति फ्यामिली क्वार्टर छ। अहिले यो गोर्खा सेमेन्ट्रिजको जुन छ नि यो चाहिँ पिएलएको अन्डरमै भइसकेको छ कि त्यो चाहिँ फाल्टो छ अहिले? यो त्यो सिमेट्री त फाल्टो छ, बाहिर छ सिमेट्री चाहिँ क्याम्पभन्दा। अब क्यासिनो क्याम्प चाहिँ मुगली सिपाटी बस्ने क्याम्प हो, अनि तामी क्याम्प चाहिँ फ्यामिलीवाला बस्ने टाम थियो। त्यो क्यासिनो क्याम्प र तामी क्याम्पको माझमा एउटा सिमेट्री छ, त्यो चाहिँ सेपरेट बााउन्ड्री नै छ, त्यो चाहिँ हाम्रो गोर्खा सिमेट्री भनेर माग गरेको छ, त्योभित्र उनीहरूले आक्रमण गर्नु पाउँछ। त्यसको कारणले अहिले त्यो सिमेट्रीमा जानको कारणले बाटो एउटै छ, त्यसमा त्यो सिमेट्रीमा जान्छु भनेर हामी चाहिँ तामी क्यासिनो क्याम्पबाट पनि छिर्नु सक्छ, तामी क्याम्पबाट पनि छिर्नु सक्छ। हामीले आइडी कार्ड देखाउनु पर्छ गार्डलाई, उसले कति बजे इन भयो त्यो हेर्छ, त्यसको बादमा हामी गइहाल्छ।